NepalNews.com. News from Nepal, as it happens. हिट्स नेपाल पालीले 16 हिट्स एफएम म्युजिक अवार्ड 2069 को मनोनयन सार्वजनिक गरेको छ। आइतबार राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गरी मनोनयनमा परेका विभिन्न विधाका सर्जकहरूको नाम संगीत संग्रह र रचना सार्वजनिक गरिएको हो। यस वर्ष विभिन्न 6 विधामा जेम्स प्रधान र दीपक घिमिरे रहनु भएको छ। त्यसै गरी राजेश पायल राई र एड्रियन प्रधान 4-4 विधाको मनोनयनमा पर्नु भएको छ। 2068 साल वैशाखदेखि चैत्र मसान्तसम्म हिट्स एफएममा दर्ता भएका गीत तथा गीती संग्रहहरू यसमा रहेका छन्। संगीत र संगीतकर्मीको सम्मानको लागि स्थापना कालदेखि नै हिट्स एफएमले हिट्स एफएम म्युजिक अवार्डको आयोजना गर्दै आएको छ। 2054 सालमा 7 विधाबाट शुरू भएको अवार्ड वितरण कार्यक्रम हाल 20 विधामा आइपुगेको छ। हिट्स एफएमले 19 फरक फरक विधामा सर्वोत्कृष्ट हुने कलाकारहरूलाई अवार्ड प्रदान गर्ने र गीत अनि संगीतमा आफ्नो अथक योगदान दिने स्रष्टालाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान प्रदान गर्दै आएको छ। यो अवार्ड कार्यक्रम आउँदो माघ 5 नेपाल आर्मी अफिसर्स क्लब भद्रकालीमा आयोजना हुने पनि पत्रकार सम्मेलनमा बताइएको छ। हिरो 16 हिट्स एफएम म्युजिक अवार्ड 2069 यही माघ 5 आर्मी अफिसर्स क्लबमा हुँदैछ। नमिसनाइ परेका कलाकारहरूले पर्फर्म गरिदिनुहुन्छ, जस्तो रविन शर्माले चाहिँ लाइफ टाइम अचिभमेन्ट अवार्ड जसलाई दिन्छौँ हामी, उहाँको गीत गाउँदै हुनुहुन्छ। रिमा गुरुङ घोडा, जेम्स प्रधान, निशा देसार लगायतका कलाकारहरूले पर्फर्म गर्दै हुनुहुन्छ। लाइफ टाइममा एकजना स्रष्टालाई हामी सम्मान गर्नेछौँ भने एक स्रष्टा जसले नेपाली सङ्गीतलाई भर्नलाई धेरै मेहनत गर्नुभयो, तर आज उहाँ हुनुहुन्न, संसारबाट भौतिक रूपमा जानुभयो, तर उहाँको कार्यलाई हामी बिर्सिन सक्दैनौँ। त्यस्ता स्रष्टालाई श्रद्धासुमन अर्पण गर्नेछौँ र एउटा कलाकारहरूको उत्सव भनौँ, महोत्सव भनौँ, सङ्गीतको पर्वमा हामी सबैजना रमाउनेछौँ र यहाँको यो साथको लागि सबैलाई धन्यवाद। 16 हिट्स एफएम म्युजिक अवार्ड 2069 मनोनयन सार्वजनिक गरेको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.